नारायण हिटी स्थित चतुर्व्यूह नारायण मंदिर परिसर में स्थापना गरिएको भगवान बुद्ध को मूर्ति परिसर में बुद्ध पूजा गरिएको छ। शनिवार आयोजना गरिएको कार्यक्रम को शुरुआत में ज्ञानमाला भजन प्रस्तुत गरिएको थियो। भजन प्रसाद श्रद्धेय भिक्षु कुन्दने महास्थवीरबाट शील प्रदान का साथ ही बुद्ध गुण धर्म गुण र संघ गुण स्मरण गरी बुद्ध पूजा भएको थियो। इति पिसो भगवारहं सम्मासंबंधो विद्याचरण संपन्नो सुगतो लोकविदो अनुत्तरो पुरुष धम्म सारथी कथा बुद्ध पूजा पश्चात श्रद्धेय भिक्षु कुन्दने महास्थवीरबाट धर्मदेशना भएको थियो। बुद्ध पूजा कार्यक्रममा धर्मकीर्ति विहार प्रमुख श्रद्धेय धम्मोते गुरुमाले हामी सबै एकै भएको बताउनु हुँदै सम्पूर्णमा आयु आरोग्यको कामना गर्नुभयो। सबै हामी हो भन्ने शब्द आउनु पर्छ। खास धर्म भने दुई त छैन, धर्म एउटा मात्रै छ संसारमा। के छ भने मति भिसा गति बिने, मन राम्रो भएपछि गति पनि राम्रो हुन्छ। त्यसैले हामीले भगवान्को सहारा लिएर, देवी देवता सहार लिएर, पञ्चायत गुरुमाहरू सहार लिएर ज्ञान दिनुपर्छ। बिना ज्ञान धर्म देख्नु सक्दैन। आफ्नो मनभित्र आफ्नो चित्तलाई परिशुद्ध गर्ने नै धर्म हो है। त्यसैले हामी तिमी भन्ने शब्द हामी गर्नु हुँदैन। आफ्नो आफ्नो मन शुद्ध गर्नुपर्छ। आफैमा आएको लोभ दोष मोह अभिमान अहङ्कारलाई सबै निकालिदिने त्यही हो धर्म। अरू केही पनि धर्म छैन। ज्योति छ, अन्ध्यार छ। अन्ध्यार हटाएपछि ज्योति आउँछ, ज्योति हटाएपछि अन्ध्यार हुन्छ। त्यसैले हामीहरू आफ्नो आफ्नो मनमा अभिमान अहङ्कार सबै निकाल्नुपर्छ। हामी तिमी भन्ने शब्द सबै निकाल्नुपर्छ। हामी सबै हामी नै हौँ भने मैत्री चित्त राखेर काय कर्म वाची कर्म मनोकर्म शुद्ध गरेर राम्रोसँग आफ्नो मन आफैले परिशुद्ध गर्नु सकोस्। हामी सबै अहिले एकजुट भएर अरूले हेपाउन नसक्ने गरेर काम गर्नुपर्छ। हामी छुट्यो भने अरूले हामीलाई हेपाउनु आउँछ है। त्यसैले हामी सबै मिलेर कर्मवादी धर्मलाई प्रचार गर्नु सकोस् भने सो कार्यक्रममा बुद्ध विहार प्रमुख श्रद्धेय भिक्षु कुन्दने महास्थवीर, धर्मकीर्ति विहारका विहार प्रमुख श्रद्धेय धम्मोति गुरुमा, विहार आवश्यक गुरुमा, अन्य विहारका गुरुमा चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान वज्राचार्य लगायत श्रद्धालु उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। कार्यक्रमको अन्त्यमा श्रद्धेय भिक्षु कुन्दने महास्थवीरबाट सर्वसत्व प्राणी पुण्य हेतु पुण्यानुमोदन गरी कार्यक्रम समापन गरिएको थियो। वर पिपल र स्वामीको एउटै रुखमुनि नारायणहिटी नारायण स्थान गुठी व्यवस्थापन समितिले गत 80 साल फागुन 26 गते शुक्रबार प्राण प्रतिष्ठा गरी भगवान बुद्धको मूर्ति स्थापना गरिएको थियो।